नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारी। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारीको जन्म विक्रम सम्बत 2030 सालमा बाँकेको नेपालगंजमा भएको हो। पाँच दाजुभाइ तथा दिदी बहिनी मध्येकी दोस्रो सन्तान मोहना सानैबाट विद्रोही स्वभावकी थिइन्। छोरीहरूलाई विशेष बन्देज लगाइने मुस्लिम समुदायकी मोहना कसैको रोकटोक रत्तीभर मन पराउँदैन थिइन्। बुवा अहमद अली अन्सारी र आमा जमुना बेगमको कोखबाट जन्मिएकी मोहनाको बाल्यकालदेखि नै अध्ययनमा विशेष रुचि थियो। तर निम्नवर्गीय परिवारमा जन्मिएकी मोहना आर्थिक अवस्थाकै कारण पटक पटक विद्यालय जानबाट वञ्चित हुन्थिन्। आर्थिक विपन्नताका कारण विद्यालय जान नसक्दाको क्षण सम्झदा मोहना अहिले पनि भावुक बन्छिन्। 2051 सालमा मोहम्मद राशिद इराकीसँग प्रेम विवाह गरेकी मोहनाका दुईजना छोरी छन्। प्रेम विवाह गरेकै कारण एउटै शहरमा रहेर पनि माइतीसँग वर्ष दिनसम्म बोलचाल भएन उनको। छोरी हुँदा घर परिवारसँग लडेरै भए पनि विभिन्न क्षेत्रमा हात हालेकी उनीले बुहारी भएपछि सुरुका दिनमा बाहिर काम गर्न निकै गाह्रो भएको अनुभव छ उनीसँग। तर श्रीमानको साथ र हौसलाका कारण उनले काममा पछि कहिल्यै पर्नु परेन। सुरुका दिनमा गाह्रो भए पनि बिस्तारै घर परिवारले पनि साथ दिन थालेपछि काम गर्न निकै सजिलो भएको उनी बताउँछिन्। विभिन्न संघ संस्थामा काम गरेकी मोहनाले अधिवक्ताको जिम्मेवारी पनि निर्वाह गरेकी छन्। यस्तै 2066 सालमा राष्ट्रिय महिला आयोगको सदस्यको रूपमा काम गरेकी उनले दोस्रो संविधान सभाको निर्वाचनपछि राष्ट्रिय मानवाधिकार आयोगमा सदस्य तथा प्रवक्ताको जिम्मेवारी निर्वाह गरिरहेकी छन्। महिला आयोगमा रहँदा महिलाका मुद्दालाई नजिकबाट बुझ्ने मौका पाएकी मोहना महिलालाई पनि मानव हो भन्ने दृष्टिले हेरे समस्या आफै समाधान हुने विश्वास राख्छिन्। कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। मुस्लिम समुदायबाट प्रतिनिधित्व गरेर यो स्थानसम्म आइपुग्नु भएको छ, कस्तो रह्यो बाल्यकाल अलिकति सुनाइदिनुहोस् न, कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकाल अलिकति चुनौतीपूर्ण बितेको छ, त्यसलाई म प्रायः चाहिँ नसम्झ्यौँ जस्तो लाग्छ। त्यसलाई सम्झिँदाखेरि अलिकति आफैलाई चाहिँ दुःख लाग्छ। मलाई चुनौतीपूर्ण दुईटा कारणले भयो, एउटा चाहिँ अब परिवारको अवस्था अनि दोस्रो चाहिँ अब समुदायमा पनि त्यति राम्रो वातावरण भइन सकेको अवस्थाले गर्दाखेरि बाल्यकाल ठिकै भन्दा हुन्छ। भनेको सङ्घर्षको त्यो सुरुवाती दिन जुन अहिले यो स्थानसम्म आइपुग्नु भएको छ, हामीले सुनेको छौँ मुस्लिम समुदायमा अहिले पनि छोरी चेलीहरूलाई कतिपय अवस्थामा गाह्रो हुन्छ भन्ने कुराहरू हामीले सुनिरह हुन्छौँ। यहाँ त त्यो बेलामा पढाइको कुरादेखि लिएर धेरै कुरामा क्रान्ति नै गर्नु पर्यो होला, कस्तो रह्यो अलिकति? यहाँले भन्नुभएको शब्द क्रान्ति जस्तै रह्यो। हरेक पटक जीवनमा पढ्दादेखि लिएर समुदायमा काम गर्दादेखि लिएर आफ्नो जीवनको महत्त्वपूर्ण निर्णय लिँदासम्म पनि त्यस्तै क्रान्तिकै अवस्थाहरू बिते, कहिले परिवारसँग, कहिले समुदायसँग, कहिले विद्यालयमा, त्यस्तै किसिमको अवस्थाहरू बित्दै गए। अब घरलाई पनि कन्भिन्स गर्नुपर्ने, बाबालाई पनि कन्भिन्स गर्नुपर्ने, अनि कहिलेकाहीँ अब समुदायका त्यस्ता अलिकति आफूलाई ठुलो भनाउँदाहरू, अब विशेष गरेर समुदायमा अग्रणी भूमिका लिएर हिँड्नेहरूले कहिले नरुचाउने हामीलाई, भर्खरको केटाकेटीहरूले अब हामीलाई सिकाउन आए, लामो समयदेखि चलिआएको परम्परा, त्यस्तो किसिमको अनुभवहरू अनुभूतिहरू हामीले जीवनको हरेक क्षणमा यहाँसम्म आउँदाखेरि आजसम्म पनि त्यस्तै अवस्थाहरू छ। कस्तो किन त्यो अवस्थाहरू रह्यो भन्दाखेरि त्यसका केही आयामहरू छन्। अब जस्तै यहाँले भन्नुभयो, मुस्लिम समुदायको जुन एउटा पर्टिकुलर एउटा छवि छ नि, त्यो छवि पहिल्यैदेखि एउटा नकारात्मक छविहरू
समाजमा चाहिँ अथवा देखाइएका पनि नकारात्मक कुराहरू बढी देखाइएका छन्, त्यहाँ भएका सकारात्मक पहलहरूका कुराहरू बाहिर आउन सके छैनन्। हामी पनि त्यति बेला चाहिँ अब त्यति बेलाको अवस्था नै त्यस्तो थियो। मैले यो खास गरेर 46 भन्दाको अवस्था र 46 पछिको के भन्छ बिस्तारै बिस्तारै जुन चेतना अभिवृद्धि भइरहेको थियो त्यसले मुस्लिम समुदायमा पनि परिवर्तन ल्याएको थियो। छोरीहरूलाई स्कुल नपठाउने जुन एउटा एक किसिमको मानसिकता थियो त्यो बिस्तारै परिवर्तन हुँदै आइरहेको थियो। म पढ्दाखेरि जम्मा हामी 3 थियौँ त्यो समुदायबाट, 8 कक्षासम्म 3 म बाहेक 2 बिहा भयो। अनि बिहा भइसकेपछि उहाँहरूले पढाइ छोड्नुभयो र उहाँहरू प्राय स्कुल चाहिँ नियमित हुँदैन थियो। अब एसएलसी दिने कुरा त अब हुँदै भएन उहाँहरूको, अनि त्यो त्यो अवस्थाबाट हामी माथि आयौँ। हजुर, भनेपछि मैले सुनेको छु यहाँले यहाँको ठाउँमा एक किसिमको अब जस्तो समुदायभित्र महिलाले बुर्का लाउनु पर्ने कुराहरू यहाँले त्यो कुरालाई चाहिँ त्यति धेरै रुचाउनुहुन्न थियो त्यति बेला, होइन छोरा मान्छे जस्तै गरेर हिँड्नुपर्ने अवस्था थियो यो थियो त्यो भनेर मैले धेरै कुराहरू सुनेको थियो। किन त्यो त्यस्तो किन आन्तरिक रूपमा त्यस्तो किन लाग्यो यहाँलाई? किनकि यहाँले त देखिराख्नु भएको कुरालाई हेर्दाखेरि दिदीबहिनी या आफ्नो छरछिमेकले त त्यो कुरा पहिरन लाउने कुरामा कहिले कुनै किसिमको आपत्ति जनाएन, तर यहाँलाई त्यो भयो, त्यो किन जस्तो लाग्छ? त्यो कस्तो थियो भन्दाखेरि अब त्यो हामी कहाँ प्राय लुगामा चाहिँ अलिकति बन्देज नै छ, आजसम्म पनि छ त्यो बन्देज लुगामै। सबै किसिमको लुगा लाउन हामीलाई अब भनौँ न त्यो परम्परागत हो कि अब के कस्तो हो थाहा छैन, तर हामीले देख्दाखेरि त्यो एक किसिमको अब त्यो केटाकेटी हुँदाखेरि म हुर्केको समुदाय अलिकति छेत्री बाहुनको सर्कल थियो हामी म हुर्केको समुदायमा, त्यहाँको स्थानीय परिवेश त्यस्तो थियो। अब त्यहाँ चाहिँ हेर्दाखेरि जे पनि लाएर मजाले एउटा स्वतन्त्र रूपमा घुम्न पाइन्थ्यो। भनेपछि म घरबाट निस्किँदाखेरि अब बढी भनिन्थ्यो भएन यो लाफो मिलेन अर्को लाउनु पर्यो भनेर लगाएर निस्किसकेपछि पनि आधी बाटोबाट फर्काएर त्यसपछि त्यस्तो किसिमको कुराहरू भन्नुहुन्थ्यो। तर पनि होइन मैले लाएको जे लासो ठिक छ। अब एकचोटिको बेला थियो भर्खर हामी 7 कक्षामा प्राय राजाको सवारीको बेलामा एउटा विशेष किसिमको कार्यक्रमहरू हुन्थ्यो अनि त्यसमा दौड प्रतियोगिता थियो। अब लाउनु पर्ने हाफ प्यान्ट, अब त्यो हाफ प्यान्ट लाएर घरबाट निस्किन बडो अप्ठ्यारो थियो, तर लगाइयो त्यति बेला पनि त्यो हाफ प्यान्ट लगाएर दौडियो पनि, तर फर्केपछि गाली खाइयो। अब त्यस्तो वातावरणहरू थियो। तर पनि कस्तो लाग्छ भन्दाखेरि समाजमा जस्तो किसिमको अप्ठ्यारो भए पनि घरमा चाहिँ कता कता थोरै रोक्ने तर थोरै अब अगाडि बढे पनि हुन्थ्यो भन्ने किसिमको सोच थियो। अब किन त्यो मैले महसुस गरेँ भन्दाखेरि पढाइ छोड्नु कतिपय बेलामा छोड्नु पनि पर्यो, तर फेरि बाबाले नै लगेर स्कुलमा होइन पढ्नुपर्छ भन्ने उहाँबाटै त्यो किसिमको हौसलाहरू प्रदान गर्नुभयो। अब वातावरण पनि उहाँले जुराउनु भयो, 3 फिस नतिरे पनि एकैचोटि 6 गएर तिर्दिनुहुन्थ्यो, टिचरलाई अब जे भन्नुपर्ने थियो भनिदिनुहुन्थ्यो, पढाइ छुटेकोमा नकुट्नु है यस्तो यस्तो कारणले छुटेको छ भनेर कन्भिन्स गरिदिनुहुन्थ्यो। त्यो नै सबैभन्दा ठुलो अवस्था थियो। त्यसकारण समाजमा जे जस्तो भए पनि परिवारले चाहिँ त्यो सहयोग चाहिँ निरन्तर जारी राख्यो। अब म कुरा गर्छु जस्तो यहाँ त महिला त्यसमाथि मुस्लिम समुदायभित्रबाट आउनुभएको छ, होइन अहिलेको कुरा गर्दाखेरि यहाँले आफ्नो बाल्यकालको कुरा गर्दाखेरि यहाँ मात्रै होइन यहाँ लगायत त्यति बेलाको प्रतिनिधित्वको कुरा पनि गरिराख्नु भएको छ। अहिले आएर महिलाहरूको कुरा गर्दाखेरि हरेक क्षेत्रहरूमा हो आफ्नै किसिमका बन्देजहरू अझै पनि छन्, अझै पनि हिंसाका शिकार हुनु परेको छ पहाड हिमाल तराई विभिन्न रूपमा। अब म यहाँ कुरा चाहिँ किन मुस्लिम समुदायकै जोड्छु भने यहाँ त्यसको प्रतिनिधित्व गरिराख्नु भएको छ र यो स्थानमा पुग्नु भएको छ। के लाग्छ महिलाहरूको अवस्था कस्तो छ, प्रतिनिधित्व कस्तो छ आजको दिनमा आइपुग्दाखेरि के लाग्छ यहाँलाई? हिंसाको अवस्था त अब त्यस्तै पनि छ। यो एउटा कुनै पर्टिकुलर एउटा समुदायको कुरा नभएर हाम्रै अब देशभित्रकै महिलामाथि हुने हिंसाको अवस्था अलिकति जर्जर छ, पहिलो कुरा। दोस्रो कुरा अब प्रतिनिधित्वको कुराको कुरा गर्ने हो भने
प्रतिनिधित्व चाहिँ सकारात्मक रूपमा अगाडि बढिरहेको छ, तर हामीले अपेक्षा गरे जस्तोको परिवर्तनको जुन भनौँ न 46 पछि 62 पछि 10 वर्ष जनयुद्ध पछिको जुन हामीले परिवेशको कल्पना गरेका थियौँ, परिवर्तन त सबैको जीवनमा देखिनु पर्यो नि, त्यो कुराको परिवर्तन विकासमा पनि देखिनु पर्यो, परिवर्तन प्रतिनिधित्वमा पनि देखिनु पर्यो, परिवर्तन मान्छेको जीवनमा पनि देखिनु पर्यो। तर त्यो किसिमको परिवर्तनको अनुभूति महिलाले पाउन नसकेको अवस्था छ। किन भन्नुहुन्छ भन्दाखेरि, हिजो भर्खरै म 2-3 दिन भयो अहिले दोलखापछि पर्सा, यो दुईवटा जिल्ला भर्खरै घुमेर फर्केँ। त्यहाँ पुगेर फर्किसकेपछिको के अवस्था अनुभूति भयो भन्दाखेरि, महिलाहरूको प्रतिनिधित्वको कुरा जुन गर्नुभयो, प्रत्यक्ष राजनीतिक दलका व्यक्तिहरूसँग विशेष गरेर महिलासँग संवाद गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, हामीलाई जानेर हार्ने क्षेत्र दिइन्छ। त्यो सोच आज पनि परिवर्तन छैन। राजनीतिक दलले रातारात बसेर एउटा निर्णय गर्छन्, प्रतिनिधित्व त सुनिश्चित भयो तर जित्ने गरी प्रतिनिधित्व सुनिश्चित हुन सक्दैन। त्यसले के अवस्था दिन्छ भन्दाखेरि, आम मानिसमा प्रतिनिधित्व गराइयो, आफै हार्नुभयो, उहाँको कारणले हार्नुभयो, यो कारणले हार्नुभयो, त्यो किसिमको सूचना सम्प्रेषण भइरहेको छ। त्यो भनेको गलत सूचना हो। एउटा सक्षम महिला तर उसको क्षेत्रहरू, उसले काम गरेको क्षेत्रमा नदिएर अन्यत्र दिँदाखेरि उसको प्रभाव त उसले जहाँ काम गरेछ त्यहाँ हुन्छ नि त। भन्न खोज्नुभएको हिंसा आज पनि छ, प्रकारहरू विभिन्न छन्। हिजोको दिनमा कुटाईलाई हिंसा भनिन्थ्यो भने आज अब मानसिक शारीरिक त छँदैछ होइन, यी खालका पनि हिंसाले ग्रसित छ महिलाहरू भन्न खोज्नुभएको। त्यसले कस्तो, मैले यसलाई कसरी पनि लिन्छु भन्दाखेरि, महिलाहरूको जीवनमा एउटा मात्रै कुराले असर गर्दैन, त्यसका विभिन्न आयामहरू छ। पुरुषलाई एउटा मात्रै कुराले, कहिले आर्थिक मन्दी भयो भने उसलाई त्यो कुराको अनुभूति हुन्छ, मैले म असफल भएँ, मेरो व्यापार सफल भएन, अथवा राजनीतिक रूपमा उसलाई अलिकति तलमाथि भयो भने त्यो हुन्छ। महिलालाई घरले पनि घेरिरहेको हुन्छ, महिलालाई समाजले पनि घेरिरहेको हुन्छ, बेला बेलामा त्यस्ता प्रश्नहरू, त्यस्ता परिवेशहरूले पनि महिलालाई घेरिरहेको हुन्छ। त्यही कारण महिलालाई जुन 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 किसिमको एउटा चौतर्फी बोझ भनौँ न, त्यो चौतर्फी बोझहरू छ। कार्यस्थलमा पनि उसले अलिकति तलमाथि केही कुरा भयो भने उसलाई 50 वटा प्रश्न आउँछ। त्यही पुरुषले त्यही कुरा गर्दाखेरि उसलाई त्यति धेरै प्रश्न आउँदैन, उसको सक्षमतामाथि कसैले प्रश्न गर्दैन। तर महिलाको एउटा सानो त्रुटि पाउने बित्तिकै उसको सक्षमतादेखि लिएर उसलाई कसरी परिवेशमा हुर्काइएछ त्यहाँसम्म प्रश्न गर्न भ्याउँछ कि मान्छे। त्यस कारण कस्तो छ भन्दाखेरि, मैले भने महिलालाई जुन चौतर्फी दबाव, जुन चौतर्फी बोझ छ, त्यो मानसिकतामा परिवर्तन आउन सकेको छैन। मैले परिवर्तनलाई त्यसरी पनि हेर्ने गरेको छु। भनेपछि जस्तो यहाँले भने अनुसार नै, जबसम्म परिवारले समाजले महिलामाथि गर्ने हिंसालाई अन्त्य गर्दैन, या चाहिँ भोलिको दिनमा महिलालाई पनि शिक्षित बनायो भने आर्थिक रूपमा सम्पन्न भयो हुन्छ ऊ, र एक दिन एउटा स्थानसम्म पुग्छ, सफल हुन्छ भन्ने कुराको यहाँ उदाहरण पनि हो, र यहाँले भन्न खोज्नु भएको कुरा पनि छ। यति हुँदाहुँदै पनि जस्तो राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ होइन, मानवाधिकारको कुरालाई समग्र रूपमा यहाँले अहिले निहालिराख्नु भएको छ। विगतमा महिला आयोगमा रहेर यहाँले काम गर्नु, महिलालाई नै विशेष गरेर यहाँले महिलालाई नजिकबाट काम गर्ने मौका पाउनुभयो। अब म अलिकति जोड दिनुहोस् न मानवाधिकारको कुरा र महिला अधिकारको कुरालाई। स्पष्ट रूपमा के छ भन्दाखेरि, महिला अधिकार जति पनि हामीले भन्छौँ नि, आर्थिक सामाजिक सांस्कृतिक अधिकार का कुराहरू, सम्मानका कुराहरू, तिनी मानव अधिकारका कुराहरू हुन्। र महिला र पुरुषको अधिकार भनेर छुट्टै छुट्टै हुँदैन। हामीले विश्वव्यापी घोषणा पत्र हेऱ्यौँ भने त्यहाँ मानव भने छ, मानव भनेको पुरुष मात्रै होइन, महिला हो, महिला पनि हो, तेस्रो लिङ्गी पनि हो। मानव भनेको स्पष्ट रूपमा भन्ने हो भने एउटा जीवन रहेको, अब भनौँ न व्यक्तित्व भनौँ अथवा जेसुकै भनौँ, र मानव भनेर छुट्याउनु मिल्ने कुनै क्याटेगोरी छैन। त्यस कारण त्यसमा महिला पनि पर्छ, पुरुष पनि पर्छ, तेस्रो लिङ्गी पनि पर्छ, अन्य अब जुन पहिचान बोकेका व्यक्ति त्यो पनि पर्छ, महिला पुरुष भनेको छैन क्या विश्वव्यापी घोषणा पत्रले। त्यस कारण महिलामाथि गर्ने एक किसिमको व्यवहार, पुरुषमाथि गर्ने एक किसिमको व्यवहार, त्यो छुट्टा छुट्टै हुँदै हुँदैन। त्यहाँ हाम्रो देशमा पनि के कुरा बुझ्नु पर्यो भने, त्यो समान कुरा गरेको छ, र हामीले जनसङ्ख्याको कुरा गर्ने हो भने समान छौँ हामी, 2% प्रतिशतले हामी नै बढी छौँ,
तर पनि कस्तो अवस्था रह्यो भन्दाखेरि महिलालाई यो नाममा त्यो नाममा विभेद गर्ने नियमित प्रक्रियाहरू रहिरह्यो। हिजो हामी नै सती प्रथा पढ्दै आएका छौँ, अहिले त्यो इतिहासको रूपमा छ, त्यो अवस्थाबाट गुज्रेको छ महिला। त्यसकारण महिलालाई गर्नुपर्ने व्यवहार फरक हुन्छ, पुरुषलाई गर्नुपर्ने व्यवहार फरक हुन्छ, त्यो हुँदै सक्दैन, त्यो समान व्यवहार हो। त्यसकारण त्यो रूपमा हामीले बुझ्यौँ र त्यो रूपमा हामीले काम गर्यौँ भने हामी अगाडि बढ्न सक्छौँ, होइन भने हामी सधैँ त्यो पछाडि रहन्छौँ र एउटा निराशा हामीमा जहिले पनि रहिरहन्छ। त्यसकारण त्यो निराशाबाट उन्मुक्ति दिलाउनको लागि मानव अधिकारको कुरा हामी गर्छौँ, त्यो सम्मानको कुरा गर्छौँ र त्यो एउटा संस्कारको कुरा गर्छौँ। मानव अधिकार भनेको एउटा संस्कार हो र त्यो संस्कार यदि हामीले बिर्स्यौँ भने मलाई लाग्छ कुनै देशमा चाहिँ त्यो किसिमको सफल भइँदैन, सफल अवस्था देख्न सकिँदैन। म अब यति कुरा गर्दा गर्दै अलिकति घर परिवारसँग यहाँलाई जोड्न चाहन्छु। जुन छोरी हुँदाखेरि यहाँले गर्नुभएको घरमा एक किसिमको क्रान्ति नै भनौँ होइन, त्यो गरेर आज यो स्थानमा हुनुहुन्छ, विवाह भयो, सन्तान भयो, भनिन्छ कामकाज छोरी हुँदाखेरि जति कामकाज गर्न सजिलो हुन्छ त्यो विवाह भएपछि गाह्रो हुन्छ, अझ सन्तान भएपछि त अझ त्यसको मिलाउनलाई अझ कठिन हुन्छ भनेर हामीले सुन्ने गर्छौँ। या कामकाजी दौरानमा महिलाहरूले त्यस्तो कुरा पनि गर्नुहुन्छ, कस्तो रह्यो जस्तो विवाह भएपछि बुहारी भएपछि घरको अपेक्षा यहाँले पुरा गरिदिन नसक्ने, छोरी हुँदा जति सजिलो थियो बुहारी हुँदा अलिक गाह्रो अवस्था पनि हुन्छ भनेर भनिन्छ, कस्तो लाग्यो यहाँलाई, कस्तो भयो अलिकति सुनाइदिनु। विवाह भएपछिको अवस्था पक्कै पनि फरक भइहाल्छ। किन फरक हुन्छ भन्दाखेरि तपाईँको जुन एउटा स्वतन्त्र रूपमा तपाईँले नियमित रूपमा जुन कामहरू गरिरहनु भयो, त्यो अभिभावक आमा बुवालाई त हामीले भन्न सक्छौँ नि एकछिन ढिलो भयो अथवा एकछिन चाँडो भयो भनेर, उहाँहरूलाई जुन सजिलो सहज वातावरण हुन्छ हामीले कन्भिन्स गर्न सक्ने, विवाह पश्चात त्यो अलिकति फरक चाहिँ आउँछ। किनभने हामी फरक घरमा जान्छौँ, एउटा नचिनेको घरमा हामी पुग्छौँ, त्यहाँका सदस्यहरूसँग त्यति हामी परिचित हुँदैनौँ। तर म चाहिँ अब कस्तो रह्यो, सुरुवाती दौर जति कठिन थियो त्यो पछिल्लो समय चाहिँ अलि सहज हुँदै गयो। सुरुमा घरमा पुग्दाखेरि अब एउटा कस्तो हुन्छ भन्दाखेरि समाजमा देखिएको विवाहभन्दा मेरो अलिकति फरक किसिमको विवाह थियो, मैले आफै छानेर गरेको विवाह भएको भएर त्यो अलिकति फरक किसिमको थियो। आफ्नै समुदायभित्र विवाह गर्दा पनि त्यो अवस्था आइलाग्यो, त्यो अवस्था आइलाग्यो, त्यो हुँदो रहेछ। कस्तो हुन्छ भन्दाखेरि नि अब आज पनि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि महिलाले अथवा छोरी मान्छेले आफै छानेर विवाह गर्ने चलन चाहिँ कम छ। तर म चाहिँ त्यो मध्येको अलिकति मैले भने नि अलिक फरक केस भएको भएर मैले आफैले रोजेर विवाह गरेँ। भोज भतेर त्यस्तो केही पनि कार्यक्रमहरू भएन, एकदमै साधारण किसिमको विवाह भयो र त्यो सकिसकेपछि अब आफ्नो घरमा जाने बेलामा अब छोरी मान्छेले छोड्ने घर भनेको त्यही घर हो, आफ्नो माइतलाई, मैले त घर भनेको माइत हो भनेर मैले बुझ्थेँ, तर होइन रहेछ। मैले लामो समय, यो मलाई लाग्छ मेरो बिहा भइसकेको 10 वर्षपछि मैले थाहा पाएँ यो मेरो घर त्यो होइन रहेछ। सो त्यो अवस्था रह्यो अनि त्यसले गर्दाखेरि घरमा गइसकेपछि अब मेरो सासु एकदमै कडा हुनुहुन्थ्यो, एकदमै त्यो कल्पनाभन्दा पनि बाहिरको कुरो थियो, त्यस्तो कडा वातावरण थियो। बिहान बेलुका एकदमै त्यो प्रेमा एकदम फोकस, मुस्लिमहरूले गर्ने जति पनि रिचुअलहरू थियो त्यो एकदमै स्ट्रिक्टली उहाँले फलो गर्न लगाउनुहुन्थ्यो, अब फलो गरोस् भन्ने चाहनुहुन्थ्यो, अझ बुहारीले त अझ धेरै गरिदियोस् भन्ने उहाँको इच्छा थियो। अब हाम्रो घरमा पनि अब त्यही किसिमको भनौँ, माइतमा पनि त्यही किसिमको हुर्काई भएको भएर त्यति कठिन भएन। त्यसरी हुँदै गर्दै जाँदाखेरि अब काम गर्नु हुँदैन, पढ्नु हुँदैन, म भर्खर आइएल मेरो सकिएको थियो, पढ्नु हुँदैन भन्ने पनि थियो। तर बिस्तारै 3 वर्ष लाग्यो मैले त्यो एउटा उहाँलाई कन्भिन्स गरेर म फेरि मैले कलेज सुरु गर्न मान्नुभयो। पछि मैले गरेका हरेक काममा हरेक निर्णयमा उहाँले चाहिँ सघाउनुहुन्थ्यो। हजुर, भनेपछि त्यो सुरुवाती दिनमा अहिले भनिन्छ घर जस्तो भए पनि श्रीमानको साथ भयो भने महिलाले जुनसुकै काम गर्न पनि आँट गर्न सक्छ या सक्षम हुन सक्छ भनेर भन्नुहुन्छ महिलाहरू यदा कदा। घर जस्तो सुकै हो, श्रीमान सफल हुनुभयो या सजिलो हुनुभयो भने सजिलो हुन्छ भन्नुहुन्छ, यहाँको विषयलाई लिएर त्यस्तो भयो कि भएन? होइन, मेरो घर अब भनौँ न मेरो पतिको घर अलिकति अब पढे लेखेको, सबैजना पढे लेखेको हुनुहुन्थ्यो, त्यस कारण
कामलाई पनि निरन्तरता दिन पाउन एउटा सहज भयो, परिवार अलिकति भए पनि श्रीमान चाहिँ बढी सहयोगी, बढी सकारात्मक र त्यसले पनि वातावरण सहज बनायो। मैले पढ्नलाई मैले नियमित गर्न पाएँ र आफ्नो कार्यक्षेत्रमा पनि म नियमित हुन पाएँ त्यसले गर्दाखेरि। सन्तान भइसकेपछिको अवस्था पनि त्यही रह्यो होइन? सन्तान भइसकेपछि पनि त्यस्तै किसिमको अवस्था रह्यो, सहयोग पाइयो। भनेपछि अब जस्तो म यो प्रसङ्गलाई अब जसरी कसरी जोड्न चाहन्छु भने, अहिले पनि विवाह भएपछि सन्तान भएपछि महिलाहरूले काम गर्न सक्दैन भन्ने कुराहरू हुन्छ, सम्प्रदायको कुरालाई लिएर पनि कुरा गरिन्छ होइन। अझ तराईको समुदायमा हामी हेर्न जाँदाखेरि आज पनि घुम्टो टाउको छोपेर हिँड्नुपर्ने महिलाहरू, त्यो अवस्था पनि छ, त्यो पनि अहिलेको अवस्था छ। जस्तो अब म यी सबै कुराहरूलाई जोड्दाखेरि अहिले जुन स्थानमा यहाँ हुनुहुन्छ के भन्न चाहनुहुन्छ? किनभने आजको दिनमा पनि दाइजो र तलाकका नाममा महिलामाथि हुने हिंसाहरू यतावत रहँदा रहेको अवस्था छ, जबकि धेरै परिवर्तन भइसकेको छ यहाँको समय र अहिलेको समयमा धेरै परिवर्तन भइसकेको छ, के भन्न चाहनुहुन्छ? दाइजो भन्ने कुरा चाहिँ कानुनी रूपमा पूर्ण रूपमा गलत हो र त्यो अपराध हो भनेर नेपालको कानुनले, नेपालको संविधानले परिभाषित गरिसकेको कुरा छ र यसमा चाहिँ सरकार समुदाय, सरकार भनेको स्थानीय स्तरमा काम गर्ने व्यक्तिहरूलाई मैले जोड दिन चाहन्छु, उहाँहरूले यसलाई चाहिँ अब निस्तेज पार्न, उहाँहरूले यसलाई रोक्नको लागि पहल गर्नु पर्यो पहिलो कुरो, र परिवार हरेक परिवारले त्यसमा अडान लिनु पर्यो। दाइजो दिएर होइन, लिएर होइन, एउटा सादा तरिकाले विवाह गर्ने परम्पराको सुरुवात गर्नुहोस् एउटा यो कुरा, र हिंसा पीडित महिलाहरूको सहयोगी बन्न सुरु गर्नुहोस्, अनि मात्रै हामीले वातावरण चाहिँ परिवर्तन देख्न सक्छौँ। र अर्को कुरा के हो भन्दाखेरि, कसैको पनि मानव अधिकारको उल्लङ्घन गर्नु पनि एक किसिमको अपराध हो, त्यसकारण मानव अधिकारको उल्लङ्घनमा चाहिँ तपाईँहरू कोही पनि संलग्न नहुनुहोस् भन्ने कुरा, के भन्छ, मानव अधिकारको उल्लङ्घन कानुनको उल्लङ्घन हो, त्यस कारण कानुनको यदि सम्मान तपाईँ गर्नुहुन्न भने त्यो त्यसपछि तपाईँले भनौँ देशको कुनै पनि कानुनको सम्मान गर्न सक्नुहुन्न, त्यस कारण त्यसलाई कानुनको सम्मान गर्नु सानो ठुलो भनेर केही पनि हुँदैन, कानुनको नजरमा सबै समान हुन्छन्। र मेरो सूचना के छ भन्दाखेरि, महिलालाई मानवको रूपमा हेर्नुहोस्, महिलाको रूपमा होइन, अनि मात्रै हामीले परिवर्तन देख्न सक्छौँ। होइन भने महिला बच्चा पाएपछि ऊ कमजोर हुन्छ, महिला बच्चा पाएपछि उसले काम गर्न सक्दैन, त्यस्तो गलत कुराहरू हुन्। जुन किसिमले पुरुषले आफ्नो कार्यक्षेत्रमा दक्षताका साथ काम गर्न सक्छ, महिलाले पनि त्यही दक्षताका साथ काम गर्न सक्छ, कुनै कमजोरी हुँदैन। खालि के हुन्छ भन्दाखेरि, जसरी महिलाले पुरुषलाई सघाउँछ, पुरुषले पनि त्यो महिलाहरूलाई सघाउनु पर्यो, अनि मात्रै हामीले समान किसिमको समाज घरको परिकल्पना देख्न सक्छौँ, होइन भने केही पनि होइन। म यतिलाई अन्तमा के कुरा जोड्न चाहन्छु भने, जस्तो हिजो विद्रोही भावना उत्पन्न भएको मोहना अन्सारी आज यो स्थानमा हुनुहुन्छ, त्यो समाजमा जाँदाखेरि या परिवारले भन्दाखेरि समय नपाउने त्यो अवस्था देख्दाखेरि के भन्नुहुन्छ? त्यस्तो अहिले आजको दिनमा त्यस्तो यहाँसँग छ भने अलिकति सुनाइदिनुहोस् न, किनभने धेरैजनाले हेरिराख्नु भएको हुन्छ होइन, यहाँको त्यो त्यो नै एक किसिमको सन्देश हुनसक्छ कि। मैले मलाई नरुचेको कुरा को मैले विरोध गर्थे, मलाई नरुच्नु भनेको अर्को महिलालाई पनि नरुच्ने कुरा हो र कानुनमा पनि त्यो कुरा नरुच्ने सन्दर्भ हो, त्यसकारण यदि तपाईँलाई जुन कुरा सुहाउँदैन त्यो अरूलाई पनि सुहाउँदैन, त्यसको मैले विरोध गर्थे। महिला हिंसामा विशेष गरेर महिलाहरू कुटिएको मैले देख्न सक्दैनथे, बालबालिकाले त्यस्तो किसिमको काम गरेको मैले देख्न सक्दैनथे, प्राय एउटा सन्दर्भ आउँछ साइकल चढ्नु हुँदैन भनिन्थ्यो, किन चढ्नु हुँदैन, उसलाई पनि त त्यो दूरी कम होस् भन्ने लाग्छ नि, हिँडेर दुई घन्टामा पुग्ने ठाउँमा उसलाई पनि एक घन्टामा पुग्ने रहर हुन्छ नि, महिला साइकल चढ्नु हुँदैन भन्ने त कहीँ लेखेको थिएन नि। त्यसकारण त्यस्ता गलत कुराहरू, गलत मानसिकताहरू पालेर नबसौँ। हक र अधिकारका निम्ति गरिएको संघर्षले आज मुलुकको सर्वोच्च स्थानमा पुग्न सफल भएका छन् महिला, जसको पृष्ठभूमि तयार पारेका हुन् मोहना जस्तै सामाजिक अभियन्ताले। राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति बलियो भए मात्र उनीहरूको अधिकार र समानताको लड़ाईको दायरा फराकिलो बन्ने अभिमत व्यक्त गर्ने मोहना सामाजिक राजनीतिक आन्दोलनका लागि नयाँ पुस्ताको
प्रेरणा पनि हुन्। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।